कुनै समय 99% सांसदको अभूतपूर्व समर्थन पाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अहिले अल्पमतको सरकार चलाइरहेका छन्। तेस्रो दल भएर पनि 5 वर्ष काँध फेर्दै प्रधानमन्त्री बन्ने अस्थिर चरित्रमा कंग्रेस एमाले मिलनले वज्रपात पार्दा प्रचण्ड र माओवादी राजनीतिको हिसाब किताब समेत शुरू हुन थालेको छ। पार्टी संगठनदेखि जनमतमा समेत निरन्तर खस्किदो अवस्थामा रहेका बेला तत्कालका लागि 32 सिटको जादू पनि काम लाग्ने अवस्था छैन। यस्तो अवस्थामा पुग्दा के प्रचण्ड सकिएका हुन् भन्ने जबरजस्त प्रश्न खडा भएको छ। गत वर्षको फागुनमा मात्रै एमाले र कंग्रेसले आफूहरू मिल्ने धम्की दिएपछि प्रचण्डले सक्ने भए मिल्न चुनौती दिएका थिए। अहिले त्यो घटना सत्य साबित हुँदा अब के प्रचण्डको राजनीति बहिर्गमन नजिक आएको हो त भन्ने प्रश्न उब्जिएको छ। उहाँहरूले जो सहमति भले पक्षगामी छ, प्रतिगामी छ, होइन जनताका अधिकार विरोधी छ, जनविरोधी छ, तर त्यो सहमति कारण गर्ने प्रक्रियामा त हामी फेरि संसदभित्र हामी जिउँदो छौँ, जेल आवश्यक पर्छ हामी बलिदानै गर्छौँ, तर पनि जनताको अधिकार अपहरण गर्ने प्रक्रियामा चाहिँ हामी फेरि सहमत हुन सक्दैनौँ। 50 दशकमा तपाईँहरू नै भन्ने गर्नुहुन्थ्यो कमल थापाहरूलाई ढुङ्गा पाल परेर भाग्नेहरू मुसा प्रवृत्तिका हुन् भनेर। ढुङ्गा पाल पर्ने बित्तिकै मुसाले भाग्छ, बहादुरहरूले त सामना गर्छन्। हुन त प्रधानमन्त्रीले नपाउने विश्वासको मत किन लिइरहेका छन् भन्ने बारे माओवादी नेताहरू समेत जानकार छैनन्। उनीहरूले यसलाई संवैधानिक अधिकार भएको जिकिर गरिरहेका छन्, जुन स्वाभाविक पनि हो। तर यो बीचमा कंग्रेससँग पनि संवाद जारी नै रहेकाले प्रचण्ड आए आप गए झटारोको मनस्थितिमा देखिन्छन्। कुनै नाटकीय परिवर्तन नआए माओवादी प्रतिपक्षी कित्तामा उभिने पक्का भइसकेको छ। तर केही नेताहरू भने सत्तामा प्रचण्ड असफल भए पनि अर्को सुरुवात गर्ने मौका मिलेको बताउँछन्। अर्थात् 9 वर्षदेखि सरकारमै रहेका प्रचण्डलाई अब प्रतिपक्षीको नेता बनेर जनताको पक्षमा सशक्त आवाज उठाउने र माओवादीको गुमेको साख जोगाउने मौका रहेको बताउँछन्। माओवादीले आफ्नो सङ्घर्षको महत्त्वपूर्ण हिस्सा मान्ने संघीयता र समानुपातिक समावेशितामाथि आक्रमण गर्न खोजिएको भन्दै सत्ताको सौदाबाजी छोडेर जनतामा जाने अवसर छ। एमाले कांग्रेसले समानुपातिकतालाई संकुचित पार्न खोजेको अवस्थामा स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक निर्वाचन प्रणालीको एजेन्डा उठाए माओवादीकै लागि हितकर हुने बुझाइमा कतिपय नेताहरू देखिएका छन्। यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडमरोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने छ। अहिले प्रचण्ड संविधानको धारामा खेलेर भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्नुपर्ने पक्षमा देखिन्छन्। तर जनार्दन शर्मा सहित वरिष्ठ अधिवक्ता समेत रहेका नेता रामनारायण बिडारी लगायतहरू भने ओलीलाई प्रधानमन्त्री बन्न दिनुपर्ने र त्यो खेलमा माओवादी लाग्न नहुने बताइरहेका छन्। हुन त ओली र देउबाबीच खटपट हुने बित्तिकै प्रचण्ड नै सरकार बनाउन निर्णायक हुनेछन्। तर हरिबोल गजुरेल, राम कार्की लगायत नेताहरूले माओवादी जोगाउने भए सत्ता छाड्नुपर्ने पटक पटक बताउँदै आएका छन्। विगत हेर्ने हो भने पनि सत्ताको चास्नीमा डुब्दा माओवादीको ओह्रालो यात्रा कायम छ। शान्ति प्रक्रियापछि 2064 सालमा भएको पहिलो संविधान सभा निर्वाचनमा माओवादीले 29% मत ल्याएको थियो। यो आँकडा 2070 सालको निर्वाचनमा आइपुग्दा झण्डै आधा भयो र 15% सीमित भयो। 2074 सालको निर्वाचनमा 13% झरेको माओवादी 2079 सालमा पुग्दा 11% सीमित बन्यो। काङ्ग्रेसको साथले 32 सिट जिते पनि आगामी निर्वाचनमा एक्लै लडे थ्रेस होल्ड समेत कट्न नसक्ने अवस्थामा माओवादी पुगेको छ। मान्छे जहिले पनि शक्तिमा रहन चाहन्छ, त्यो गुमेको शक्ति फिर्ता ल्याउनु पनि सजिलो छैन। माओवादीले आफूलाई सचिनको लागि पहिले मेरो गन्तव्य के हो, म कुन बाटोमा जान्छु र म कोसँग सहकारी गर्छु भने स्पष्ट हुनु पऱ्यो। सत्ताको लागि जोसँग पनि सहकारी गर, अब काङ्ग्रेससँग जाने, एमालेसँग जाने, फेरि काङ्ग्रेस भने त्यो पद्धति अलिकति भएन। यदि माओवादीले आफ्नो विरासत र राजनीतिमा हस्तक्षेपकारी भूमिका निभाउन शक्ति फर्काउने हो भने सत्ता लिप्साको समीक्षा गर्नुपर्ने देखिन्छ। तर पार्टी खुम्चिँदा पनि सफल र आफूलाई सत्ता परिवर्तनको अस्थिर खेलका नायक मान्न प्रचण्ड पछि पर्दैनन्। जुनसुकै मूल्य चुकाएर भए पनि सरकारमा टाँसिरहने प्रवृत्ति हाबी हुँदा प्रतिपक्षमा बसेर जनताका आवाज सुन्ने धैर्यता प्रचण्डमा अहिले पनि देखिएको छैन, जुन माओवादीकै लागि अहितकर हुने देखिन्छ।